दर्शकबिन, यति बेला यौनिक अल्पसंख्यक समूहले गाई जात्राको अवसरमा प्राइम परेड गरिरहेका छन्। तपाईँलाई हामी एक्सक्लुसिभ दृश्य देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हिरोइन भन्दा पनि निकै राम्री राम्री युवतीहरूले यहाँ प्रदर्शन गरिरहेका छन्। धेरै धेरै स्वागत छ। धन्यवाद हजुरलाई पनि। हजुरको नाम भनिदिनुहोस् न। मेरो ईशा नेपाल। आज यो मयूरको ड्रेसमा सजिनु भएको छ, कस्तो राम्रो, कस्तो एक्स्ट्रा देखिराख्नु भएको छ। नर्मली कतिको गाह्रो भइरहेको छ क्यारी गर्नलाई यो ड्रेस चाहिँ? क्यारी गर्न त्यस्तो गाह्रो छैन, सजिलै छ, तर हिलले गर्दाखेरि हल्का चाहिँ दुखिरहेको छ खुट्टा, त्यस्तो अरू त छैन त्यस्तो खास। रेडी हुन चाहिँ कति जति टाइम लाग्यो? त यस्तो राम्री देखिनु भएको छ, अरूभन्दा एक्स्ट्रा छ होइन, पुरै मयुरै मयुर लगाउनु म आफै डिजाइनर हो, त्यही रेडी हुन टाइमै लागेन, 1 घन्टा 45 मिनट जति। लुगा लाउनु मात्र कि पुरै रेडी हुन? पुरै रेडी हुन। बिहान कति बजीदेखि रेडी हुन, मतलब रेडी भएर निस्किनु भएको त क्यामेरामा हेर्नु? बिहान त त्यही उठ्न चाहिँ 7 बजी उठेँ, अनि फ्रेस भएर सबै गरिसकेर अनि यताउता गर्दा त्यो 2 घन्टामा सबै भयो। तपाईँहरूको यात्रा चाहिँ यहाँबाट कता गएर टुङ्गिन्छ अब? अब हामी चाहिँ अगाडि जति पनि हामी बित्नु भएको छ, मर्नुभएको छ हाम्रो साथी तेस्रो लिङ्गी समलिङ्गीहरू, उहाँहरूको सम्झनाको दिवङ्गत आत्माको शिर शान्तिको लागि बत्ती बालेर चाहिँ हामी कार्यक्रम टुङ्गाउने गर्छौँ। आज अरूभन्दा एक्स्ट्रा देखेको छु भन्ने फिल चाहिँ भएको छ कि छैन? सबैले राम्री राम्री भन्नुभएको छ, अनि तपाईँहरूको आँखा राम्रो होला भन्छु। मयुरमा यस्तो मजाले सजिनु भएको छ, यो तपाईँ आफै डिजाइनर त्यही माथि होइन, यो डिजाइन गर्न चाहिँ कति जति समय लाग्यो तपाईँलाई? मलाई त्यस्तो लाग्यो 2-3 दिनदेखि 4 दिनसम्म। यस्तो राम्रो डिजाइन पनि गर्न सकिँदो रहेछ है? अब सकिँदो रहेछ, आफूले चाह्यो भने, आफ्नो भित्री आत्मादेखि चाह्यो भने सकिन्छ आत्माले। किनकि म त पहिले भित्रैदेखि म यस्तो बन्छु भनेर मैले पहिलेदेखि सोच आएको थियो नि त, त्यही भएर आत्माले आफ्नो मनले जे चाह्यो त्यो पुरा हुन्छ आफूले सोच्यो भने। आफ्नो पहिचान रहेछ अथवा पहिचान इस्टाब्लिस भयो भन्ने कुराको चाहिँ कतिको महसुस भइरहेको छ तपाईँलाई? पहिचान एकदम भइरहेको छ, किनभने सबैजना साथीहरू आउनुभएको छ, तपाईँहरू हुनुहुन्छ होइन, यसरी खुल्ला पाउँदाखेरि कस्तो रमाइलो, एकदम आफूलाई गौरवान्वित फिल भएको छ। अनि अझै पनि जति पनि लुक्नु भएको छ हाम्रो साथीहरू, उहाँहरू खुलेर आउनुहोस्, हामी छौँ, नडराउनुहोस्, अनि हामी छौँ, हाम्रो ब्लु डायमन्ड सोसाइटी संस्था छ, अनि साथ सपोर्ट हामी दिन्छौँ, नडराउनुहोस्, आउनुहोस्, खुलेर जिउनुहोस्। अब जस्तो एउटा पिँजडामा सुगा कैद बसेको हुन्छ नि, त्यसलाई बाहिर निस्केपछि कति स्वतन्त्र हुन्छ ऊ, हो त्यस्तै फिल भएको छ हामीलाई। धन्यवाद। अरूलाई के भन्नुहुन्छ जो तपाईँहरूको सोसाइटीमा आउन चाहनुहुन्छ, जो लुकेर बस्नु भएको छ, जो एलजिबिटीआइक्यूमै आज तपाईँहरू यसरी यो गाई जात्रा समारोहमा होइन तपाईँहरूको आफ्नो पहिचान आज देखाउँदै हुनुहुन्छ, तपाईँको समुदायलाई, तपाईँको कम्युनिटीलाई तपाईँ के भन्नुहुन्छ? त्यही भन्छु, खुलेर आउनुहोस् अनि सकारात्मक सोच लिएर हिँड्नुहोस् होइन, राम्रो राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्यो भने एक दिन जित अवश्य हुन्छ होइन। अनि सरकारलाई पनि म यही भन्न चाहन्छु, हामीलाई छिटोभन्दा छिटो नागरिकता दिलाइदिनुहोस् अनि विवाह, हामीलाई समलिङ्गी विवाह छिटोभन्दा छिटो समलिङ्गी विवाह पुरा होस् भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। वेलकम। कस्तो रह्यो आजको दिन, कस्तो भइरहेको छ आजको माहौल, थोरै भनिदिनुहोस् न। आज हामी एकदम एक्साइटेड छौँ, खुसी पनि छौँ। आज चाहिँ काठमाडौँ हाम्रो नेपालको राजधानीमा चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू पाल्नु भएको छ, र आफ्नो चाहिँ यौनिकता र लैङ्गिकता आफ्नो जुन पहिचान अनुसार खुलेर आउनु भएको छ, त्यसको लागि चाहिँ हामी र हाम्रो समुदाय एकदम एक्साइटेड छ। र काठमाडौँवासीले जुन तरिकाले प्रत्येक साल जस्तै यो साल पनि हाम्रो यौनिकता र लैङ्गिकतालाई जुन तरिकाले एक्सेप्ट गर्नुभएको छ, त्यसको लागि पनि काठमाडौँवासीहरूलाई पनि थ्याङ्क यू सो मच चाहिँ भन्न चाहन्छु। र म चाहिँ प्राय हाम्रो म अहिले धनुषा जिल्ला जनकपुरबाट आएको छु,
र बुल डायमन्ड सोसाइटीकै सिस्टर अर्गनाइजेसन सुनौलो बिहानी समाज भनेर त्यहाँ चाहिँ संस्था छ, त्यो संस्थाबाट चाहिँ हामीले चाहिँ 25 जना यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू चाहिँ यहाँ आएको छौँ। र योपालिको चाहिँ गाई जात्रा प्रत्येक साल जस्तै योपालिको पनि गाई जात्रा चाहिँ एकदम रमाइलो धुमधाम तरिकाले चाहिँ कहाँसम्म हो तपाईँहरूको आजको यो जात्रा चाहिँ? आज चाहिँ हाम्रो थमेलको सञ्चय कोष भवनदेखि यता चाहिँ 2D खेलसम्म हालमान ढोका भएर 2D खेलसम्ममा इन्डिङ पोइन्ट थियो। र गत साल चाहिँ अब 2D खेलमा अरू अरू प्रोग्रामहरू पनि हुन्थ्यो, तर यो पालि चाहिँ हुन सकेन, अब स्टेज सोहरू हुन सकेन, अब ऱ्याली नै लास्ट थियो, अब लास्ट त्यहाँबाट चाहिँ सकिन्छ ऱ्याली प्रोग्राम। तपाईँहरू अब 2D खेल जानुहुन्छ? हजुर, 2D खेल गएर अब त्यसपछि चाहिँ हामी सेन्ट्रल अफिस जाने, अनि त्यहाँ सबैजना भेला हुने, अनि त्यसपछि चाहिँ आफ्नो आफ्नो ठाउँमा जाने। तपाईँहरू त आज यो धरतीमा जन्म लिएको सार लागिरहेको होला होइन? किनभने हेर्नु त कति धेरै व्यक्तित्वहरू आउनुभएको छ तपाईँहरूलाई हेर्नको लागि, कतिको प्राउड फिल भइरहेको छ? एकदम धेरै प्राउड फिल हुन्छ, हामीले त आफ्नो यौनिकता लैङ्गिकतामा गर्व गर्छौँ, अरू जस्तै हामी पनि बाबा आमाकै काखबाट जन्मेका छौँ, र हामी चाहिँ आफ्नो जेन्डरमा चाहिँ एकदम एक्साइटेड छौँ। हामी चाहिँ मेरो भावनाअनुसार चाहिँ यदि मेरो अर्को जन्म पनि यदि मानवमा भयो भने चाहिँ म यही जेन्डर, मेरो यही सेक्सुअल ओरिएन्टेसन, म यही रूपमा जन्मियौँ भन्ने चाहिँ मेरो इच्छा हो। कति वर्षको हुनुभयो तपाईँ? म 27। हजुर, तपाईँहरू सबै धनुषाबाटै आउनु भएको? हजुर, सबैजना धनुषाबाटै। हजुर, आजको लागि कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ? धेरै राम्रो फिल भइरहेको छ। अब तपाईँहरूको यो यात्रा चाहिँ 2D खेलमा गएर सकिन्छ? हजुर। रेडी हुन चाहिँ कति टाइम लाग्यो तपाईँहरू सबैजना एकदम राम्री राम्री भएर आउनु भएको छ आज? धेरै भन्दाखेरि अब 2-3 घन्टा पनि लागेको छ। मेकअप गर्नु, तयारी हुनु, अब गर्नु, अब हुन त अब अरू साथीहरू अब प्रायः जस्तो हामी गेटअप पनि यस्तै हुन्छ अब त्यसमा, तर अब आज गाई जात्रालाई नै स्पेसलिस्ट अब यो प्राइडको रूपमा परेडको रूपमा मनाउनुलाई चाहिँ अलिकता अब एक्स्ट्रा पनि अब केही देखाम भनेर चाहिँ सबैजना रेडी हुनुभयो। अब त्यसमा टाइम भन्दा पनि चाहिँ हाम्रो अब कसरी चाहिँ हामीले अरूलाई खुसी, हामीलाई हेरेर अरू कसरी एक्साइटेड हुन्छ भने त्यो तरिकाले सोचेर चाहिँ हामी काम गर्छौँ, रेडी हुन्छौँ। हस्, थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि। जमा त ओके दिजु, नमस्ते, अनि धेरै धेरै स्वागत छ। धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न? नाम सकुराना। आज पोरीको भेषमा तपाईँ सजिनु भएको छ, पखेटा पनि छ होइन, एकदमै राम्री पनि देखिराख्नु भएको छ, अरूभन्दा एक्स्ट्रा पनि रहेको छ, कति टाइम लाग्यो रेडी हुन? एक घन्टामा प्रपर रेडी हुनु? कतिको राम्री भएको फिल गरिराख्नु भएको छ आज? ठिकै छु जस्तो लाग्छ, ठिकै छु। हजुर हजुर। आज यो परीको कन्सेप्ट चाहिँ कसको थियो? यो मेरो नै थियो। हजुर, आफै डिजाइनर हुनुहुन्छ? डिजाइनर चाहिँ अरू नै थियो, अरू मेरो एउटा अर्मन भन्ने हुनुहुन्छ, अनि उहाँसँग डिजाइनर गरेको, तर कन्सेप्ट चाहिँ मेरो नै थियो। कति दिनमा रेडी भयो यो ड्रेस? यो मेबी 1 विक। यो क्यारी गर्न कतिको गाह्रो भइरहेछ? त्यही गाह्रो नै छ। हजुर, एकजना राख्नु परेको छ? परेको छ, तर आफै सम्हालिरहेको छु। हजुर हजुर। मतलब पछाडिको यो जुन यो परीको यो पखेटा रहेको छ त्यसले चाहिँ अलिकति गाह्रो हुन्छ? हजुर हजुर हजुर। आज तपाईँहरूले आफ्नो पहिचान झल्काउने दिन होइन, आज गाई जात्रा, तपाईँहरूको कम्युनिटीको धेरै व्यक्तित्वहरू आइराख्नु भएको छ, कतिको प्राउड फिल लागिरहेको छ? एकदमै खुसी लागिरहेको छ, एकदमै प्राउड फिल भइरहेको छ। सबैजना साथीहरू आउनु भएको छ, कति यो नेपालभरि रहनुभएको हाम्रो LGBTIQA+ साथीहरू सबैजना आउनु भएको छ, एकदमै रमाइलो लागिरहेको छ। काठमाडौँबाटै हुनुहुन्छ कि भ्याली बाहिर? म काठमाडौँबाटै छु, विगत 8-9 वर्षदेखि म यहीँ नै छु, मेरो घर चाहिँ उता पोखरा स्याङ्जातिर हो है, अनि म चाहिँ विगत 9 वर्षदेखि चाहिँ काठमाडौँमै छु। अरूको भन्दा मेकअपदेखि लिएर हर चिजहरू चाहिँ एकदमै एक्स्ट्रा छ तपाईँको होइन, यो आफैले मेकअप गर्नुभयो कि कुनै आर्टिस्टले गराइ? मेरो एकजना आर्टिस्ट हुनुहुन्छ, साथी नै हुनुहुन्छ उहाँ पनि, उहाँले गरिदिनु भएको। अरूभन्दा एकदमै राम्री अलिकति एक्स्ट्रा छु जस्तो फिल भएको छ कि छैन? त्यस्तो लागेको छ, सबैजना एक्स्ट्रा हुनुहुन्छ, सबैजना म यस्तै छु, अब सबैजना एक्स्ट्रा नै भएर आउनु भएको छ। अरू बेला चाहिँ दिदी अब धेरैले हेर्नुहुन्छ होइन तपाईँहरूलाई, नाना थरी गाली गर्नुहुन्छ, तर आज त तपाईँहरूसँगै फोटो खिच्नको लागि यति धेरै भिड रहेको छ, त्यो भएको भएर सम्मान चाहिँ हुनुपर्छ भनेर भन्ने कुराको कतिको फिल गर्नुहुन्छ? हुनुपर्छ नि, किन हुँदैन? हामी पनि के अरे तपाईँहरू जस्तो सबै जस्तो मान्छे जस्तो हामी पनि नर्मल मान्छे नै त हो नि, मान्छेको सोच्ने तरिकाहरू गलत भएको हो, त्यसलाई आजभोलि त त्यस्तो छैन, पहिलाको जस्तो धेरै नै सजिलो भएको छ, पहिलाको चाहिँ छैन,
कतिजनाले गर्छन् अब जसको दिमाग जति छ त्यति नै गर्ने हो. अब सबैजनाले राम्रो राम्रो सोचेको पनिलाई त हेर्नु पऱ्यो, हामीले नराम्रो सोचेकोलाई मात्रै हेर्नु भएन नि. त्यो नै हो सरकारसँग चाहिँ के छ माग तपाईँहरू? सरकारसँग सबैलाई इक्वालिटी चाहियो, हामी सबैजनालाई बराबरी चाहियो, त्यही नै हो. धेरै धेरै धन्यवाद. फोटो खिच्न एकदमै बिजी हुनुहुन्छ. थ्याङ्क यू.